संचार युगबाणी नेटवर्क। नमस्कार, युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरमा तपाईलाई स्वागत छ। प्रज्वल शाक्यको आज विक्रम सम्वत 2078 साल साउन महिनाको 11 गते सोमबार जुलाई 26, 2021 नेपाल सम्वत 1141 दिल्लाका तृतीया। आज सूर्योदय बिहान 5:24 भएको छ। त्यसै गरी सूर्यास्त साँझ 6:58 हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग समान अधिकार सहितको एकता, नेपाल पक्षको अडान, व्यवसायी श्रेष्ठ स्वास्थ्य राज्य मन्त्री, प्रतिस्पर्धा देखाउन 60 कम्पनीको भीड, जसपा विवादमा सर्वोच्चले माग्यो कारण र टोकियो ओलम्पिक चीनको अग्रता कायमै लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. युगान्तर अब विस्तारमा। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा नेपाल पक्षको अडान, समान अधिकार सहितको एकता शीर्षकमा समाचार छापेको छ। नेकपा एमाले भित्र आन्तरिक विवाद समाधान गर्न दबाव बढिरहेका बेला माधव कुमार नेपाल पक्षका नेताले समान अधिकार सहित सम्मानजनक एकता आवश्यक रहेको बताएका छन्। नेता नेपालले राय सुझावका लागि भन्दै आइतबार साँझ आफू निकटका स्थायी कमिटी सदस्यसँग छलफल गर्ने क्रममा अधिकांश सहभागीले अहिलेको अवस्थामा पार्टी एकता नै उपयुक्त बाटो भएको, तर एकता, समान अधिकार र सम्मानजनक हुनुपर्ने बताएका छन्। उनीहरूले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दा एक प्रकारले आफूहरूको जित भएको बताउँदै सम्मानजनक एकतामा जोड दिएका हुन्। छलफलमा समग्र राजनीतिक अवस्थाको मूल्याङ्कन गर्दै पार्टीलाई एकताबद्ध बनाउने विषयमा अध्यक्ष केपी ओलीका तर्फबाट आएका विभिन्न प्रस्तावबारे चर्चा भएको थियो। सहभागीले सुभाष नेम्बाङ र विष्णु पौडेलले राखेको प्रस्तावमा सकारात्मक हुनुपर्ने र त्यसलाई कार्यान्वयनका लागि विश्वासको वातावरण बनाउनुपर्ने धारणा राखेको स्रोतले बताएको आजको नागरिकले प्रथम पृष्ठमा छापेको छ। त्यसैगरी अर्को समाचार प्रथम पृष्ठमै व्यवसायी श्रेष्ठ स्वास्थ्य राज्य मन्त्री शीर्षकमा समाचार छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको जिम्मेवारी व्यवसायी समेत रहेका नेपाली काङ्ग्रेसका सांसद उमेश श्रेष्ठलाई दिएका छन्। असार 29 गते प्रधानमन्त्री पदको शपथ लिए लगत्तै काङ्ग्रेस र माओवादी केन्द्रका दुई सांसदलाई मन्त्री बनाएका देउवाले सत्तारूढ गठबन्धनभित्रको आन्तरिक विवाद र आफ्नै पार्टी काङ्ग्रेसभित्रको विवाद व्यवस्थापन तथा सरकारको न्यूनतम साझा कार्यक्रम तय भएपछि सरकारलाई पूर्णता दिने बताइएको थियो। तर देउवाले आइतबार अचानक स्वास्थ्य मन्त्रालयको जिम्मेवारी आफैमा रहने गरी श्रेष्ठलाई राज्य मन्त्री बनाएका हुन्। लिटल एन्जल्स आइडिया मोडल
स्मल हेभन लगायत विद्यालयका सञ्चालक श्रेष्ठ झण्डै 4 दशकदेखि शिक्षा क्षेत्रमा सक्रिय छन्। महेन्द्र नारायण निधि मेमोरियल सामुदायिक अस्पताल र जनमैत्री अस्पतालमा समेत आबद्ध उहाँले जलविद्युत र कृषि क्षेत्रमा पनि हात हाल्नु भएको छ। उहाँ दोस्रो संविधान सभा सदस्यमा मन्त्री परिषदबाट मनोनित 26 जना मध्येमा पर्नु भएको थियो। कोरोना संक्रमणबाट जनता आहत बनेको र तेस्रो लहर आउने विज्ञहरूले औल्याइरहेका बेला श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाइएको हो समाचारमा उल्लेख गरिएको छ। आजको कान्तिपुर दैनिकमा निर्मलाका हत्यारालाई कारवाही गर्न गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई प्रधानमन्त्रीको निर्देशन शीर्षकमा समाचार छापिएको छ। निर्मला पन्त हत्याका दोषी पत्ता लगाई कारवाही गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका छन्। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक शैलेश थापालाई बोलाएर निर्मलाका हत्यारा पत्ता लगाई कारवाही गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री देउवाले निर्मलाको हत्या भएको 3 वर्ष पुगेको दिन आइतबार गृहमन्त्री खाँड र आइजिपी थापालाई बालुवाटारमा बोलाएर पन्त हत्यासँग सम्बन्धित हालसम्मको अनुसन्धानबारे जानकारी लिएका थिए। उनले चाँडोभन्दा चाँडो दोषी पत्ता लगाएर कारवाही गर्न निर्देशन समेत दिएको प्रधानमन्त्री देउवाको सचिवालयले जनाएको छ, समाचारमा उल्लेख गरिएको छ। त्यसैगरी आजको नागरिक दैनिकको प्रथम पृष्ठमा प्रतिस्पर्धा देखाउन 60 कम्पनीको भिड 12लाई ठेक्का दिने प्रपञ्च शीर्षकमा समाचार छापिएको छ। लुम्बिनी विकास कोषले आह्वान गरेको ठेक्का बोलपत्रमा मिलेमतो भएको आरोप लागेपछि त्यसलाई लुकाउन करिब 5 दर्जन कम्पनीलाई प्रतिस्पर्धामा उतारिएको छ। कोषले गत जेठ 10मा लुम्बिनी गुरु योजना अन्तर्गत सडक, ढल, बिजुली लगायतका निर्माण कार्य गर्न 4वटा प्याकेज बनाएर ठेक्काको बोलपत्र प्रकाशित गरेको थियो। कोषले गत बिहिबार खुलाएको बोलपत्रमा करिब 60वटा फर्म तथा निर्माण कम्पनी सहभागी बनेका छन्। कोषका केही कर्मचारी र निर्माण व्यवसायी बीचको मिलेमतोमा ठूलो संख्यामा प्रतिस्पर्धा भएको देखाएर अन्तिममा 12वटा कम्पनीलाई ठेक्का दिने चलखेल गरिएको स्रोतले दावी गरेको छ। कोषका एक उच्च अधिकारीका अनुसार एउटा कम्पनीलाई 2 देखि 4वटा ठेक्कामा प्रतिस्पर्धा गर्न लगाएर संख्या बढी देखाई प्रतिस्पर्धा भएको देखाउन खोजिएको छ। कोषका केही अधिकारी र व्यवसायीहरू बीचको मिलेमतोमा अनक, खड्ग, कृष्ण, लुम्बिनी, लामा, एपेक्स, कमलजीत, रमन, गजुरमुखी, रामजानकी, अर्घाखाँची र बाबुललाई 4वटा ठेक्का पार्ने गरी तारतम्य मिलाइएको बताइएको आजको नागरिकले प्रथम पृष्ठमा छापिएको छ। यसैभित्र सरकार मौन उपशीर्षकमा राखिएको छ। यो ठेक्कामा मिलेमतोमा काम गरिएको आरोप लगाउँदै निर्माण व्यवसायीहरू संस्थागत रूपमा नै विरोधमा उत्रे पनि सरकार अहिलेसम्म मौन छ। यसले मिलेमतोमा सरकारको पनि हात छ कि भन्ने शङ्का जन्माएको छ। निर्माण व्यवसायीको छाता संगठन नेपाल निर्माण व्यवसायी महासङ्घ र निर्माण व्यवसायी महासङ्घ लुम्बिनीले यो ठेक्का रद्द गर्ने वा अनुभवका प्रावधान संशोधन गर्ने माग राख्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्य सचिव, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सार्वजनिक खरिद अनुगमन कार्यालयमा निवेदन दिएका थिए। तर अहिलेसम्म सरकारका कुनै पनि निकायले यसप्रति चासो देखाएका छैनन्। महासङ्घका अध्यक्ष रवि सिंहले संस्थागत रूपमा व्यवसायीले ठेक्काको विरोध गर्दा पनि सरकारले नसुनेको आरोप लगाए, समाचारमा उल्लेख छ। अर्को समाचारमा जसपा विवादमा सर्वोच्चले माग्यो कारण शीर्षकमा छापिएको छ। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपा विवाद सम्बन्धी मुद्दामा आइतबार निर्वाचन आयोगसँग कारण मागेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले जसपा विवादमा निर्वाचन आयोगलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न भन्दै अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने बारे दुवै पक्ष आयोग र निवेदकलाई साउन 15 गते छलफलमा बोलाउन आदेश गरेको हो। सर्वोच्चको आदेशपछि निर्वाचन आयोग र रिट निवेदक जसपाका महन्त ठाकुर पक्षको उपस्थितिमा यही साउन 15मा छलफल र सुनवाई हुनेछ। त्यसपछि अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने बारेमा
निर्णय हुनेछ। यसैभित्र कार्यकारिणी सदस्य रिजोर्टमा शीर्षकमा राखिएको छ। जसपा समाजवादी पार्टी जसपा उपेन्द्र यादव पक्षमा खुलेका केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूलाई ललितपुरको गोदावरी स्थित रिजोर्टमा राखिएको छ। पार्टीको आधिकारिकता विवादमा अहिलेसम्म यादव पक्षमा देखिएको कार्यकारिणी समितिका सदस्यहरूलाई किता अदल बदल गर्न नसकुन् भनेर रिजोर्टमा राखिएको हो। जसपा आधिकारिकता विवादमा निर्वाचन आयोगले सोमबार कार्यकारिणी समितिका सदस्यहरूको हेड काउन्ट गर्ने भएको छ। अहिलेसम्म कार्यकारिणी समितिका 51 सदस्यमध्ये 32 जना पार्टी अध्यक्ष यादवको पक्षमा खुलेका छन्। जसपाका नेता कार्यकर्ता अध्यक्ष द्वय महन्त ठाकुर र यादव पक्षमा विभाजित छन्, समाचारमा उल्लेख गरिएको छ। अन्य समाचार बाँकी नै छन्, युगान्तरमा केही छिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको नागरिक दैनिकले भित्री पृष्ठमा टेलिकम सेवाको गुणस्तर खस्कियो शीर्षकमा समाचार छापेको छ। नेपाल टेलिकमले कमर्सियल उपकरण प्रयोग गरेका कारण सेवाको गुणस्तर खस्किँदै गएको छ। टेलिकमले सेटिस्फ्याक्ट्री पर्फर्मेन्स सर्टिफिकेट रिपोर्ट राम्रो नभएका कम्पनीका उपकरण प्रयोग गरेका कारण सेवा खस्किँदै गएको विज्ञहरूले बताएका छन्। नियमनकारी निकाय दूरसञ्चार प्राधिकरणले गरेको अध्ययनमा टेलिकमको सेवा कम गुणस्तरको भएको उल्लेख छ। प्राधिकरणले 2077 चैतदेखि 2078 जेठसम्म ड्राइभ टेस्ट सहित गरेको अध्ययनमा टेलिकमको मोबाइल सेवा कम गुणस्तरको पाइएको हो। प्राधिकरणले काठमाडौँ उपत्यकामा मोबाइल सेवाको गुणस्तर परीक्षण गरेको थियो। एनसेलले भन्दा टेलिकमको सेवा कम गुणस्तरीय रहेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। आफ्नै नेटवर्कभित्र लोकल कल गर्दा सबैभन्दा कम समय 5.27 सेकेन्डमा एनसेलको नेटवर्कमा कल स्थापना भएको छ भने नेपाल टेलिकमको मोबाइलमा कल गर्दा 9.34 सेकेन्ड समय लागेको छ। त्यसैगरी स्मार्ट टेलिकमको नेटवर्कमा 10.27 सेकेन्ड लागेको छ, समाचारमा उल्लेख गरिएको छ। आजको कान्तिपुर दैनिकले वायु सेवा निगमलाई निजीकरण नगर्न अल्पकालीन अन्तरिम आदेश जारी शीर्षकमा समाचार छापेको छ। नेपाल वायु सेवा निगमलाई तत्काल निजीकरणको काम अगाडि नबढाउन सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले आइतबार निगमलाई निजीकरण गर्ने सम्बन्धी सरकारी तयारीको विरुद्धमा परेको रिट निवेदनमाथि सुनवाई गर्दै उक्त आदेश जारी गरेको छ। नेपालका लागि नेपाली पार्टीका तर्फबाट आतिश कार्कीले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै छलफलका लागि साउन 25 गते पेशी तोक्दै न्यायाधीश रेग्मीको इजलासले यस बीचमा निजीकरण सम्बन्धी कुनै निर्णय नगर्न अल्पकालीन आन्तरिक आदेश जारी गरेको हो। दुवै पक्षको छलफलबाट अन्तरिम आदेशको सम्बन्धमा निर्णय हुनु अघि नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने सम्बन्धी सम्पूर्ण कार्य जे जस्तो अवस्थामा छ सोही अवस्थामा यथास्थितिमा राख्नु, निजीकरणका सम्बन्धमा कुनै निर्णय नगराउनु भनी प्रत्यक्षीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश समेत जारी गरिएको छ। न्यायाधीश रेग्मीले जारी गरेको अन्तरिम आदेशमा भनिएको छ। आजको नागरिक दैनिकले भित्री पृष्ठमा प्रदेश 1 मा थपिए
73 सङ्क्रमित शीर्षकमा समाचार छापिएको छ। प्रदेश 1मा आइतबार 673 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 1585 जनाको पिसिआर परीक्षणमा 457 र 767 जनाको एन्टिजेन परीक्षणमा 216 जनामा सङ्क्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पिसिआरका आधारमा झापामा 174, मोरङमा 159, सुनसरीमा 85, इलाम र उदयपुरमा 6, सङ्खुवासभा र तेह्रथुममा 4, धनकुटामा 3, खोटाङमा 2, ताप्लेजुङ 5, भोजपुरमा 1 र प्रदेश 1 बाहिरका 11 जनामा सङ्क्रमण देखिएको छ समाचारमा उल्लेख गरिएको छ। कान्तिपुरले काठमाडौँ उपत्यकामा साउन 20 गतेसम्म थपियो निषेधाज्ञा शीर्षकमा समाचार छापेको छ। कोरोना सङ्क्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्ब्याइएको छ। आइतबार काठमाडौँ जिल्ला प्रशासनका तर्फबाट जारी विज्ञप्तिमा निषेधाज्ञा साउन 20 गतेसम्म लम्ब्याउने निर्णय गरिएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताएका छन्। सोमबारदेखि लागू हुने निषेधाज्ञा पहिलेकै निषेध प्रावधानहरूलाई निरन्तरता दिइएको छ। उपत्यकामा सभा समारोह अझै रोक लगाइएको छ। त्यस्तै पार्टी प्यालेस, डान्स बार, नाचघर, स्विमिङ पुल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने भएका छन्। पछिल्लो पटक थपिएको निषेधाज्ञा आइतबार रातिदेखि सकिएको समाचारमा उल्लेख गरिएको छ। नागरिक दैनिकले भित्री पृष्ठमा सिन्धुलीगढी युद्ध सङ्ग्रहालय निर्माण सम्पन्न शीर्षकमा समाचार छापिएको छ। ऐतिहासिक सिन्धुलीगढीमा युद्ध सङ्ग्रहालय निर्माण सम्पन्न भएको छ। नेपालका इतिहास बोकिएको सिन्धुलीगढीमा 252औं विजय उत्सव समारोहमा एक औपचारिक कार्यक्रम बीच सङ्ग्रहालयको तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले शिलान्यास गरेका थिए। करिब 4 करोड 50 लाख रुपैयाँ बजेटमा युद्ध सङ्ग्रहालय निर्माण भएको बर्दबहादुरगणका गणपति विजय थापाले जानकारी दिए। इस्ट इन्डिया कम्पनीका सेनालाई पराजित गरी ऐतिहासिक महत्त्व बोकेको सिन्धुलीगढी किल्लामा नेपाली सेनाले युद्ध सङ्ग्रहालय बनाएको हो समाचारमा उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचार सामाजिक सुरक्षामा आबद्धताबारे पूर्ण इजलासले टुङ्ग्याउने शीर्षकमा समाचार छापिएको छ। सामाजिक सुरक्षा कोषमा बैङ्क तथा वित्तीय संस्था समेतलाई आबद्ध गर्ने विषयमा सर्वोच्च अदालतमा 2 न्यायाधीश बीच राय बाजिएपछि पूर्ण इजलासले टुङ्ग्याउने भएको छ। न्यायाधीशहरू तेजबहादुर केसी र बम्बा कुमार श्रेष्ठको संयुक्त इजलासमा निजी बैङ्कका कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध गर्ने वा नगर्ने भन्ने विषयमा आइतबार 2 किसिमको मत आएको हो समाचारमा उल्लेख गरिएको छ। अर्को समाचार 16 लाख खोप 55 वर्षमाथिकालाई लगाइने शीर्षकमा छापिएको छ। चीनबाट एक साताभित्र आइपुगेको थप 16 लाख डोज भेरोसेल खोप अभियानमा 55 वर्षमाथिकै उमेर समूह रहेको परिवार कल्याण महाशाखा खोप शाखाले जनाएको छ। चीनबाट शनिबार 8 लाख र बिहिबार 8 लाख डोज खोप आइपुगेको थियो समाचारमा उल्लेख गरिएको छ। अब खेल समाचार। विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद टोकियो ओलम्पिक जापानमा जारी छ। राजधानी टोकियोमा जारी ओलम्पिकमा आइतबारसम्म कुल 29 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा 16 राष्ट्रले स्वर्ण जितेका छन्। टोकियो ओलम्पिकको तेस्रो दिन कुल 40 राष्ट्रले पदक जित्दा पदक तालिकामा चीनले अग्रता कायमै राखेको छ। चीनले आइतबारसम्म 6 स्वर्ण सहित कुल 11 पदक जितेको छ। यस्तै आयोजक जापान 5 स्वर्ण सहित कुल 6 स्वर्ण जितेर दोस्रो स्थानमा रहेको छ। अब आजको अखबारमा छापिएका सम्पादकीय विचार। आजको नागरिक दैनिकले पानी पानी जताततै पानी शीर्षकमा सम्पादकीय छापेको छ भने बाटो बिराएको कृषि क्षेत्र शीर्षकमा रक्षा शर्माको लेख छापेको छ। अब आजको सुविचार नपर्ख तिमीले खोजे जस्तो उपयुक्त समय भन्ने नै हुँदैन, नेपोलियन हिल। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेलाई प्रज्वल साक्य बिदा हुन्छु। यसपछि CIN को
प्रसारण साझा खबर सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।